कप तेस्रो चरणको आफ्नो अन्तिम खेलमा नेपालले फराकिलो हार बेहेरेको छ समूह ए अन्तर्गत गै रातीको खेलमा दस खेलाडीमा समेटिएको नेपाल इण्डोनेसियात शून्यले पराजित भएको जावेर अल अहमद अन्तर्राष्ट्रिय रंगशालामा खेलको छैठ मिनट दिमस दर्जाले गोल गर्दै इण्डोनेसिया अग्रता दिलाएका थिए तेत्तिसौँ मिनटमा डिफेण्डर सुमन अर्यालले दोहोरो पहिलो कार्ड बेहोर्दै मैदान छाडेपछि नेपाल दस खेलाडीमा समेटिएको थियो फिरचालिसौ मिनटमा वितान सुलेमानले इन्डोनेसियाको अग्रता दोब्बर बनाए चौनौ मिनटमा फसुरी दिन आयन्त्र तथा चौवन्नौ मिनटमा श्राद्धि रामदानले गोल गरेपछि इण्डोनेसियाले टोली चार शून्यले अघि बढ्यो अस्सी मिनटमा एल्कन बगोटाले गोल गर्दै इन्डोनेसियाको अग्रता पाँच शून्यको बनाए खेलको एक्कासी मिनटमा सुलेमानले व्यक्तिगत दोस्रो तथा थप था गरेको समयमा मार्सेलिनो फर्नाणोले गोल गर्दै इन्डोनेसियालाई सात शून्यको फराकिलो जित दिलाए यो हारसँगै तीनै खेलमा पराजय बेहोरेको नेपाल अङ्क तालिकाको पुछरमा रहँदै प्रतियोगिताबाटै बाहिरिएको छ यसअघि नेपालले जोर्डनसँग दुई शून्य र कुवेत विरूद्ध चार एकको पराजय भोगेको नेपाल विरूद्ध सात शून्यको शानदार जित हात पारेको इन्डोनेसिया तीन खेलमा छ अङ्कका साथ दोस्रो स्थानमा रह्यो योसँगै उसले उत्कृष्ट उपविजेताका रूपमा एसिया कप खेल्ने पक्का भएको छ यसअघि कुवेतलाई दुई एकले हराएको इण्डोनेसियाले जोर्डनसँग एक शून्यको पराजय बेहोरेको थियो यो समूहबाट जोर्डनले विजेताका रूपमा एसियन कपमा स्थान सुरक्षित गरेको छ इन्डोनेसिया विरुद्धको हारपछि नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमिताले अहिलेका कमजोरीबाट पाठ सिक्नुपर्ने बताएका छन् उनले एसियन कप छनौटमा गरेका कमजोरीहरू अर्को सेप्टेम्बरमा मैत्रीपूर्ण खेल अघि समाधान गर्न आवश्यक रहेको पनि बताए प्रिय नेपाली फ्यानहरू एसिया कप दुई हजार बाइसको छनौटमा हाम्रो यात्रा समाप्त भएको छ हामीले धेरै सकारात्मक अंकहरू पाउनेछौं र कमजोरीहरू पनि हामीले अर्को सेप्टेम्बरमा मैत्रीपूर्ण खेलहरू अघि समाधान गर्न आवश्यक छ अल्मुदारीले फेसबुक मार्फत भनेका छन् म चाहन्छु कि सबै दोष मलाई जान्छ र खेलाडीहरूलाई दोष नदिनु होला इण्डोनेसियाको हार नेपालको तीन वर्ष यताकै खराब प्रदर्शन हो यसअघि सन् दुई हजार उन्नाइसमा भएको एफ फी एसियन कपको दोस्रो चरणमा नेपालले कुवेतसँग सात शून्य गोल अन्तर्कै हार बेहोरेको थियो यो खेल पनि कुवेत सिटीमै भएको थियो त्यति बेला पनि नेपालले पहिलो हाफमा दुई गोल खाँदा दोस्रो हाफमा पाँच गोल खाएको थियो कुवेतसँग सात गोल खाएको पाँच दिनपछि नेपालले चाइनिज आइपीलाई भने उसेको मैदानमा दुई शून्यले पराजित गरेको थियो यता नेपालले एसियन कपको तेस्रो चरणको छनौटमा चौविस टीमहरू मध्ये सबैभन्दा कमजोर प्रदर्शन गरेको छ समूहमा तीनै खेल हारेको नेपालले तीन खेलमा तेह्र गोल खाँदा एक गोल मात्र गर्न सक्यो तेस्रो चरणको छनौटमा नेपालपछि खराब प्रदर्शन गर्ने टिम म्यानमार बन्यो समूह एफमा उसले तीनै खेलमा हार बेहोर्दा बाह्र गोल खायो भने दुई गोल गर्न सक्यो